यहाँहरु सबैलाई यो गाउँका शिक्षक गुरुहरु सबैलाई पुस्तामा यो साँझ बेलका 7 बजेको सबैलाई पुस्तामा हार्दिक हार्दिक नमस्कार जय नेपाल आज रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका मतलियो कार्यक्रमहरु भइराखेको छ कुनै बेला काम गर्दाखेरि कुनै त्रुटिहरु हुन सकिन्छ यसमा म माननीयको तर्फबाट यहाँहरु सबै साथीहरुलाई म माफी माग्न चाहन्छु हामी धेरै अब पत्रकार साथीहरु हामी धेरै बोलेर या फाइदा पनि छैन र हामी राजनीति गर्ने साथीहरु सबैले रामेछाप जिल्लाको विकासको कामहरु गर्ने हो तपाईहरुले हामीलाई विकासै ल्याउँछ होला रामेछाप जिल्ला 6 वटा गाउँपालिका 2 वटा नगरपालिका 64 वडामा विकासै ल्याउँछ भन्ने विश्वासले जुन तरिकाले हामीहरुले विजय गराइदिनु भएको छ त्यो हिसाबले विकासको लागि तपाईहरुले चिन्ता नमान्नु होला हामी विकास ल्याउने छ र उमाकुण्ड गाउँपालिकामा विकट होइन त्यो राम्रो ठाउँ पनि हो विकट भएको छैन ठाउँलाई विकास यो ठाउँ प्रशस्त आज यो गाउँपालिकामा अब करिब पालिकासम्म छुन्न लागि मैले एक वर्षको बीचमा 20 करोड बजेट व्यवस्था गरेर कालो चौतारोबाट अहिले गजेपटी पञ्चारीसम्म लागि कालो पत्रे सडकको टेन्डर गरेर काम सुरु भइराखेको छ आउने 80-81 को बजेटमा सायद आगुमै तिखेर म यो पालिका सम्मका लागि बजेट व्यवस्था गरेर म कालो पत्र ल्याउने छ भन्ने कुरा म सम्पूर्ण यो गाउँका शिक्षक गुरुहरु दाजुभाइ दिदीबहिनी आमहरुलाई जानकारी गराउन चाहन्छु म 64 वडाको लागि यो खेलकुदको लागि आज खेलकुदको लागि हाम्रो जिल्लाबाट जिल्ला भागेमानी जिल्ला आज हाम्रो सदस्य सचिव टंकलाल घिसिङजी हुनुहुन्छ सायद तपाईहरुले खेलकुदको लागिमा विकासको लागिमा अहिले प्रमोदजीले बोल्नु हुनुहुन्छ र मैले पनि यो रामेछाप जिल्लाको हामी सबै पालिकाको भन्दाखेरि वडाको भन्दाखेरि पनि यो पालिकाले खेलकुद मैदान असाध्यै राम्रो बनाएको आउने बजेटको लागि आजको प्रमुख अतिथि सदस्य सचिवज्यूले बजेटको व्यवस्था गरिदिनुस् त्यो लगायत म पनि सरकारसँग मैले पोहोर पनि बोलेको थिएँ सरकारसँग अहिले आर्थिकको चाहिँ अलिकति बजेटहरू कम भएको हिसाबले खेलकुद हामीले मैले यहाँ केही ल्याउन सकिएन आउने आर्थिक 80-81 को बजेटमा कालो पत्र एउटा बाटो ल्याउने छु र यो खेलकुद मैदानको लागि केही बजेटहरू व्यवस्था गर्नेछु सबै 8 वटा 6 वटा गाउँपालिका 2 वटा नगरपालिकाको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई राम्रोसँग खेल खेलेर राम्रो जितेर जानुहोस् भन्ने म शुभकामना दिँदै पुनः विद्यार्थी भाइ बहिनीहरूलाई म धन्यवाद दिँदै तपाईँले जुन पालिकाले जिते पनि म तपाईँ जितेको पालिकालाई म भेट्न आउने छु भन्ने वाचा गर्दै जुन आयोजकले मलाई बोलाएर विशेष अतिथि गुरुमा मलाई जुन कार्यक्रममा मलाई भाग लिएर यो कार्यक्रममा मलाई बोल्न दिनुभएको छ म रामेछाप जिल्ला खेलकुद Lemon.